सरकार निजी क्षेत्र मिलेर जुन किसिमको एउटा ब्याज दरको करिडोर छ त्यसलाई पनि ग्रेजुअली कसरी घटाउन सकिन्छ सकेसम्म छिटो भन्दा छिटो सिंगल डिजिटमा हामीले ब्याज दर छार्न सकियो भनेदेखि अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरा मैले निवेदन गर्न चाहे र अहिले आउँदा दिनहरूमा हामीले जुन किसिमको यो बाह्य रेमिटेन्समा मात्र चाहिँ रमाउनु भएन सम्मान्यज्यू र चाहिँ हाम्रो देशमा भएको प्राकृतिक सोर्स साधनलाई प्रवर्धन र चाहिँ उपभोग र निर्यात गर्ने विधिमा जानुपर्छ र जल विद्युतको क्षेत्रमा पक्कै पनि हाम्रो भविष्य राम्रो छ र अहिले पनि जुन कतिपय कुरा एन नियमको कारणले गर्दाखेरि हाम्रो जडीबुटी जन्य कुराहरू प्रशस्त रूपमा निर्यात हुनसक्छ हुन सकेको छैन मोटामोटी 1,53 अरब जतिको निर्यात छ हाम्रो देखिन्छ भनेदेखि गत वर्षमा अहिले यसलाई प्रवर्धन गर्दै गयो भनेदेखि हामीले प्रशोधन र ब्रान्डिङ इन्टरनेसनल लिङ्क बढाउन सक्यो भनेदेखि 12-13 खर्बसम्म यो जडीबुटी जन्य लगायत अन्य हाम्रो नेपाली हस्तकलाका सामग्रीबाट निर्यात हुन्छ भन्ने डाटा नै आइरहेछ यतातिर सरकारको विशेष ध्यान पुगोस् भन्ने कुरा राख्न चाहन्छु अर्थतन्त्रसँग सम्बन्धित राम्रा तथ्याङ्कहरूमा विमति छैन तर अर्थतन्त्र समस्यामा छ भन्ने विषयलाई स्वीकार गरी समाधानका लागि गम्भीर पहल थाल्न हार्दिक अनुरोध गर्दछु यदि अर्थतन्त्र समस्यामा छैन भन्ने हो भने नेपाल सरकारले जिडिपीको तथ्याङ्क किन सार्वजनिक गरेको छैन अर्थतन्त्र ठिक अवस्था नभएको विषयलाई स्वीकार्दै समाधानका लागि पहल कदमी लिन अनुरोध गर्दछु अर्थतन्त्रलाई गतिशील बनाउन केही संरचनात्मक सुधार गर्नु आवश्यकता छ सरकारले यो कर प्रणालीको संशोधनको लागि समिति गठन गरेको छ त्यो एउटा स्वागत योग्य कदम छ राष्ट्र ब्याङ्कले ऋणी सम्बन्ध नियमनमा चासो बढाउँदै लैजाँदा केन्द्रीय ब्याङ्क माइक्रो म्यानेजमेन्टतर्फ आकर्षित भएको कि भन्ने देखिएको छ